চাওঁতে ভাবি দিবাৰ দিয়ালৈ কিন্তু এইটো ঘাটি খৰাই জনে দাদা अनि हान्नु त हुँदैन कहिले आमाले हो किन हान्नु पर के हान्छु म त भन्नु हान्न लाग्छ भन्नु मात्रै तपाईँले एकपल्ट मार्दै हान्नु भएको जीवनमा मलाई हान्ने थिएन मैले हानु नि हाने हामीले पहिलामुखी पहिलामुखी केले हान्नुभयो बैँसाले पनि माया गर्न आउँछ डोलाभन्दा बैँसा पनि ठटाइलु मलाई पनि ठटाइलु मैले त हारी साथी बैँसाले किन हारी जस्तो बजी गरेर जेसु थियो फेरि हार ल्याउलै नाम्रै गई त सरिया थियो सरिया ती बिना हाने आँटा कान लागि छ कन्नानु कन्ना त सरियो चोट लाग्यो कन्ना चोट लाउँथ्यो यहाँ त डाब बसिया त ओहो अनि भर्खरै तपाईँले बस्नु स्वेटर पनि लाएको छैन बुद्धिले जाडो स्वेटर चिट लागेपछि म नै हान्ने मरे आमा अब मेरो आमा आफै पनि हान्दैन है म दुःख त गरिनँ आमा आफै पनि गिरिहाल्यो तेरो लागेको आछु बसिहाल्छु छु म त्यसै बसिहाल्छु म त डुग्रो है गर डुग्रो त गर त एक बर्खा भयो त्यसै बसिरहे म एक्लै बसेँ छोराहरूले कहिले हेर्न आन्थे ए कल गर्थ्यौ त भन्नु त्यो छोराहरूले पछि कसरी ल्याउनु भयो त फेरि माइतबाट होइन माइत त गइन गर गइछ ए गोठबाट गर हेरिन अघि पछि त गाली गर्नुहुन्न आज गाली गर्नुभयो के बेला रिस हो के रुख सार्ने बेला त रिसिन्छ रुख सिकाएर त खाने त डुल्ने काम मार्ने भन्छ ए हान्नु त भएन आफ्नो डोका पनि बुन्छु यस्तो ए डोका पनि बुन्नुहुन्छ हजुर बरियासहरू पनि बाटा बटारिया छु राम्रो बटार यस्तो काम गर्ने मान्छेले गाली गर्ने हो त आज अहिले त गाली नगर्नु रसी खानु भएन तर ऊ भन्नुहुन्थ्यो आमा छ रुपियाँ खुराक भात खुवाएँ अनि पछि के अरे मन परायो भन्ने कुरा गर्नुभयो हिसाब गर्दै रहन्छ भात खुवाए अलि रुक्सिन खुवाए भात पनि खुवाए तलै पनि खुवाए शिवा जात्रा त शिवा जात्रा भात खाएन बट्टो बाट गएको जाती छ पहिला जे भयो नि मेरो लागो मेरो भातको तपाईँको भातले जित्यो जित्यो त्यो बुझ्नुहोस् मेरो भात गाई त तागत भात गाई गोपाल दादा हान्नुहुन्छ र हान्नुहुन्छ ए कहाँ यार बुवा त गर्नु हुन्छ श्रीमानलाई त हान्नु भएन नि यार मै मरे अब मरे माटो परियाल मै हानिने एकपल्ट यो बुवा त्यो डुरो लोट्याट हो गइ गयो डुरिन गर उहाँ त म त अब हान्छु नि मेरो आमा आफै के बन्छु पछिबाट ऊ रिसले सुन्ने सुन्ने गइ गर हान्छु पनि मेरो आमा आफै तपाईँ किरिहाल्नु त्यस्तो अरे अँ म यहाँ हान्नेले मै किरिहालेँ त्यसपछि हान्नु भएको छैन हान्नु भएन नि बोलीको पक्काउनु नै छ आमा त्यसपछि हाने छैन भन्नुहुन्छ आमा पै भनिसकेपछि म पठाउनु छु टोल्टी हो किन लिएछ यहाँ भैँसा आफ्नो हान्नु त हान माग्नु तपाईँ त तपाईँ त हात दियो बहुत हात भन्यो अलि सोरिया थो यस्तो यता म हान्ने त अलिक बढी उगेको छ चोट गएको छ म त मेरो बहिनीले स्वेटर पनि ल्याएको छैन घरबाट चोट परिवार बढी किताए वा त मेरो आमा कोही म अब हान्छु भने पनि उहाँ त आप त उठ्यो गर खाइदियो बर्खा भरि एक्लै बस्छु बर्खा भरि एक्लै एक्लै अब त
एकबाट हान्नु के थियो कहिले छोरा हेर हेर्न हाल्नु साथी कुरा त हो बाहन्न सालमा बन्नु गुली त सलमला भन्ने जीवनलाई मुठीमा बन्दुक गोली पनि छल्नु भएको छल्लीलाई भन्नु हो बेला जङ्गलमा के फरार त हुनुभएको थिएन फरार त भएन पुलिस आएर त भाग्नै पर्यो फरार हुनु पर्यो पुलिस आएर बन्द पुलिसले पारेर डाँडा काटले अब एउटै पाइला छ छोरे पनि हो न साँच्चै कुरा हो क्या बरु के पुलिसको जोइ हो अहि भन्ने भएको थियो भन्यो त दुई चार गरम ठो गोली छोरे लाग्यो लाया लाग्छ नलाया लाग्दा भन्यो सोही फालाले परमाणु उसको डाउ फलामजिङ दुलानु थासियो भित्रै म भित्रै पिसा गऱ्यो भित्रै दिसा गऱ्यो उही त बाहिर आएर मार्यो उही गयो अब त सर भित्र मार्छ छौँ सर भन्यो त्यहाँबाट पनि डुवर्थ्यो भनिएको थियो बुवा चाहिँ के हुनुहुन्छ भने इमान्दार मनमा जे छ त्यही बोल्नुहुन्छ स्यामसन मनमा पाप छैन त्यो बुझ्नुहोस् हजुरले हो क्या मनमा जे छ नि नडाँडेर बोल्नुहुन्छ क्या कि अहिलेसम्म बोलेँ 15-20 मिनट उहाँसँग कुरा सुन्दाखेरि उहाँले मनमा जे छ त्यो छ्याप झ्याप भन्नुहुन्छ तर अहिले चाहिँ हामी हाम्रो रमाइलो बुवा गोर्खाले बुवासँग चाहिँ उहाँको गोठ हेर्न जाँदैछौँ हजुर ठ्याक्कै यहाँनिर यो डेरी हो त्यही हो बाबा यहाँनिर मध्य पहाडी हाइवे छ यसको माथिपट्टि है जङ्गल छ पुरै यो जङ्गलको बिचमा बुवाको गोठ छ यो गोठ चाहिँ तपाईँको टिनले छाएर रहेछ नि बुवा हो आमा नमस्ते है यो साग हो बुवा साग हो साग जस्तो त हेर्दा होइन यो हो तपाईँको गोठ ए बाख्रा पनि छन् बाख्रा कतिवटा पाल्नु भएको बुवाले त पैसा कति दिनले मलाई भन्नुहुन्छ त अघि भन्नुभयो होइन कति दिनले पैसा मलाई रक्सी खाने भन्नुहुन्छ सबै पैसा फेरि तपाईँले राख्नुहुन्छ अरे पैसा फेरि तपाईँले राख्नुहुन्छ अरे नै कटा बिहा गर्नु आएर भिडियो खिचिन्छु क्या ल खोला तर्यो टोली अब खोला खोला तर्यो भन्छु